कार्यक्रम म पनि डाक्टर। मस्तिष्कघात भएको कसरी थाहा पाउने त? अब हामी जुन अहिले लक्षणहरूको कुरा गऱ्यौँ, अब यो सबै लक्षणहरू याद गर्न त गाह्रो हुन्छ। त्यसले एउटा फास्ट भन्ने सूत्र छ, FAST। यो हामी फास्ट भन्ने सूत्र हामी याद गऱ्यौँ भने हामी धेरै बिरामीहरूलाई मृत्युबाट जोगाउन सक्छौँ। F भनेको फेसियल विकनेस। अब मैले अघि जुन भने मुख बाङ्गिनु, एकतिर मुख बाङ्गिनु एउटा मस्तिष्कघातको एकदम सबभन्दा प्रथम देखिने लक्षण हुन सक्छ। र हामीले आफ्नो एक्सपिरियन्समा पनि त्यही देख्छौँ कि बिरामीहरू जब आउँछन् त्यो मुख बाङ्गिएर आएका हुन्छन्। उनीहरूले नोटिस गर्यो बिहान उठ्दाखेरि अनुहार मुख बाङ्गिएको देखिन्छ अनि उहाँ तुरुन्तै अस्पताल दौड्नुहुन्छ। भने एफबाट फेसियल विकनेस, एबाट आर्म विकनेस, एकतिरको हात वा खुट्टामा कमजोरी देखा पर्नु वा चल्दै नचल्नु भन्नाले प्यारालाइसिस। अर्को भनेको स्पिच डिफिकल्टी, यसबाट स्पिच डिफिकल्टी भने बोलीको समस्याहरू देखा पर्नु, अघि हामीले डिस्क्राइब गरेको। र यस्तो समस्या देखा पर्यो भने तुरुन्तै मेडिकल एटेन्सन लिनु। टी भनेको टाइम इज ब्रेन, जस्तै हृदयघातमा हामीले टाइम इज मसल भन्छौँ, यस्तै टाइम इज ब्रेन। हामीले लक्षण देखा पर्न साथ हामी तुरुन्तै अस्पताल पुगेर उपचार पाइहाल्नु गर्नुपर्छ। यदि भएन भने चाहिँ मस्तिष्कघात भएर प्यारालाइसिस जे पनि हुन सक्छ। हजुर, अहिले पनि हामीले हेर्यौँ भने हुन त मस्तिष्कघातले धेरै चर्चा पाएको छैन हाम्रो समाजमा, तर हृदयघातपछि अर्को महत्त्वपूर्ण कारण जसले संसारभरिमै सबभन्दा बढी मानिसको ज्यान लिने गर्छ त्यो चाहिँ मस्तिष्कघात नै हो। मस्तिष्कघात भएपछि देखा पर्ने अरू समस्या चाहिँ के हुन सक्छ डाक्टर साहब? अब मस्तिष्कघातमा हामीले अघि जुन के अरे लक्षणहरू चर्चा गऱ्यौँ त्यही समस्याहरू बढी हुन्छ। तर विशेष गरेर के हुन्छ भने मस्तिष्कघात भइसकेको बिरामीलाई समयमै उपचार भएन भने केही समस्याहरू सधैँको लागि रहिरहन्छ। जस्तै यो प्यारालाइसिसको समस्या, हिँड्न नसक्ने, बोलीको समस्या, पिसाबको समस्याहरू, यिनीहरू सधैँको लागि रहन सक्छ। तर समयमै उपचार भयो भने यस्ता समस्याहरू हुँदैन। त्यसो भए मस्तिष्कघातको पनि प्रकार छन्? हजुर, मस्तिष्कघात दुई प्रकारका हुन्छन्। एउटा इस्केमिक स्ट्रोक र अर्को हेमोरेजिक स्ट्रोक भनिन्छ। इस्केमिक स्ट्रोक भन्नाले मस्तिष्कका रक्तनलीहरू जुन अघि हामी कुरा गर्यौँ सेरेब्रल आर्टरीमा ब्लकेज भयो भने, साङ्ग्रो भएर ब्लकेज भयो भने रगतको मस्तिष्कको त्यो भागलाई रगतको सप्लाई हुँदैन अनि यस्तो अवस्थामा मस्तिष्कघात हुने गर्दछ। यसलाई इस्केमिक स्ट्रोक, इस्केमिया भन्नाले ब्लड सप्लाई नपुगेको इस्केमिक स्ट्रोक भनिन्छ। अर्को चाहिँ हेमोरेजिक स्ट्रोक, जसलाई लेम्यानले ब्रेन हेमरेज भनेर हामी भन्छौँ। धेरै फिल्महरूमा पनि देखाइएको हुन्छ ब्रेन हेमरेज भयो भनेर। ब्रेन हेमरेज भन्नाले हामीले यसलाई हेमोरेजिक स्ट्रोक भन्छौँ। मस्तिष्कको रक्तनली विभिन्न कारणहरूको कारणले गर्दा फुटेर जान्छन् अनि यो फुट्दाखेरि रक्तस्राव हुने गर्दछ अनि रक्तस्राव भएपछि जुन रगत मस्तिष्कभित्र जम्मा हुने गर्दछ त्यसले वरिपरिको मस्तिष्कको भागमा असर पुर्याउने गर्छ र त्यहाँ पनि फेरि रक्त सञ्चारमा बाधा हुन जान्छ। मस्तिष्क भनेको एउटा सानो बक्स जस्तो हुन्छ, यसमा अलिकति पनि ब्लड त्यहाँ जम्मा भयो भने त्यो भित्र प्रेसर बढ्ने गर्दछ र जसको कारणले बिरामीको मृत्यु समेत हुन सक्छ। इस्केमिक स्ट्रोक र हेमोरेजिक स्ट्रोकमा प्रमुख भिन्नता के हो भने हेमोरेजिक स्ट्रोक एउटा ब्लिडिङ जस्तो भयो र इस्केमिक स्ट्रोक भनेको क्लट फर्मेसन जस्तो भयो। हेमोरेजिक स्ट्रोक अचानक हुन्छ र यसमा बिरामीलाई तुरुन्तै पक्षाघात लक्षणहरू तुरुन्तै देखिन्छ। इस्केमिक स्ट्रोकमा अलिक बिस्तारै लक्षणहरू देखा पर्दछन्। त्यसैले इस्केमिक स्ट्रोक ठुलो स्ट्रोक छ भने बिरामी तुरुन्तै अचेत हुन सक्छ र अस्पतालमा ल्याउनु पर्ने हुन्छ। त्यसो भए डाक्टर साहब यो अब डिफरेन्स त डाक्टर साहबले भनिसक्नु भयो होइन स्ट्रोकको दुईटा प्रकारका, तर यो दुवै किसिमका मस्तिष्कघात हुने कारणहरू चाहिँ के छन्? अब यसका मस्तिष्कघातका कारणहरू हामीले एउटा ग्रसली हेरौँ के कारण हुन सक्छ र त्यसपछि इस्केमिक स्ट्रोकको प्रमुख कारण के हुन सक्छ र हेमोरेजिक स्ट्रोकको के हुन सक्छ। अब मस्तिष्कघातको प्रमुख कारणहरूमा उच्च रक्तचाप,
अत्यधिक मदिराको सेवन, मधुमेह, उच्च कोलेस्ट्रोल, धूम्रपानको सेवन, मुटुको चालमा गडबडी, मुटुका जन्मजात रोगहरू, मुटुको भल्भ सम्बन्धी समस्याहरू र आदि कारणहरूले मस्तिष्कघात हुने गर्दछ। हेमोरेजिक स्ट्रोक, ब्रेन हेमरेजको सबभन्दा प्रमुख कारण उच्च रक्तचाप र अत्यधिक मदिराको सेवन हो। उच्च रक्तचापका बिरामीले औषधिको प्रयोग नगरिकन र मदिराको प्रयोग गर्न पुग्छन् भने मस्तिष्कघात हुने सम्भावना धेरै हुन्छ। र म के सल्लाह दिन्छु भने अनियन्त्रित रक्तचाप भएका बिरामीले मदिराको अलिकति पनि प्रयोग गर्नु हुँदैन। उहाँहरूलाई ब्रेन हेमरेजको खतरा एकदम बढी हुन्छ। र इस्केमिक स्ट्रोकका प्रमुख कारणहरूमध्ये मधुमेह, उच्च कोलेस्ट्रोल, उच्च रक्तचाप नै हुन्। हजुर, भनेपछि होइन लाइफस्टाइल डिजिजले गर्दा नै हुन गर्दो रहेछ। हजुर, यो मस्तिष्कघात र हृदयघातका कारणहरू उस्तै हुन्छन् र यो सब यसका प्रमुख कारण नै जीवनशैलीमा अनावश्यक परिवर्तन, अस्वस्थ जीवनशैली नै हो। डाक्टर साहब, त्यसो भए मस्तिष्कघात भइसकेपछि गरिने प्रमुख जाँचहरू चाहिँ के हुन्? मस्तिष्कघात धेरैजसो अवस्थामा लक्षणहरूकै आधारमा पत्ता लगाउन सकिन्छ र मेजोरिटी केसमा इमर्जेन्सीमा जब बिरामी आउँछन् प्रष्ट हुन्छ कि प्यारालाइसिस देखेर हामी भन्न सक्छौँ कि मस्तिष्कघात भइसकेको छ भने। तर हामीले यसमा इस्केमिक स्ट्रोक हो कि हेमोरेजिक स्ट्रोक हो हामीले त्यो पत्ता लगाउनु पर्छ। र किनभने उपचारको पद्धति चाहिँ बिल्कुलै फरक हुन्छ इस्केमिक स्ट्रोक र हेमोरेजिक। एउटामा हामीले रगत पातलो गर्ने औषधि दिनुपर्छ र अर्कोमा हामीले रगत पातलो गर्ने औषधि दिन मिल्दैन। हेमोरेजको अवस्थामा यस्ता औषधिहरू दिन मिल्दैन। त्यसले हामीले तुरुन्तै इमर्जेन्सीमा बिरामी पुग्ने बित्तिकै हामीले जाँच गर्नुपर्छ र यो जाँचका उद्देश्यहरू दुईवटा हुन्छन्। एउटा स्ट्रोक भएको कन्फर्म गर्नु पर्यो र अर्को यो स्ट्रोकको टाइप के हो, इस्केमिक हो कि हेमोरेजिक हो। र इमर्जेन्सीमा गर्ने सबभन्दा प्रमुख जाँचको रूपमा हामी सिटी स्क्यानलाई मान्छौँ। यो सिटी स्क्यान तुरुन्तै गर्न सकिन्छ। जुनसुकै इमर्जेन्सीमा हामी यसको एभाइलेबिलिटी हुन्छ। अलि महँगो जाँच हो, तर यो सिटी स्क्यानले तुरुन्तै हामीलाई यो मस्तिष्कको डिटेल इन्फर्मेसन दिन्छ र कुन भागमा इस्केमिक स्ट्रोक भएको हो कि हेमोरेजिक स्ट्रोक भएको हो पत्ता लगाउन सकिन्छ। तर कहिलेकाहीँ सिटी स्क्यानले पत्ता नलाग्न पनि सक्छ। यस्तो अवस्थामा मेजर केसहरूमा त सजिलैसँग पत्ता लाग्छ, तर माइनर केसमा सिटी स्क्यानको क्षमताले यो रोगलाई नटिप्न पनि सक्छ। यस्तो अवस्थामा एमआरआई जाँचको सल्लाह दिने गरिन्छ। तर एमआरआई जाँच इमर्जेन्सी सेटअपको लागि उपयुक्त मानिँदैन, किनभने एमआरआईमा टाइम धेरै लाग्ने र खर्च पनि धेरै लाग्ने हुन्छ। त्यसले हामी इमर्जेन्सीमा एमआरआई जाँच गर्न भन्दैनौँ। वार्डमा भर्ना भइसकेको बिरामी र स्टेबल बिरामीलाई पछि गएर एमआरआई गर्ने सल्लाह दिइन्छ। तर यो चाहिँ न्युरोलोजिस्ट, स्नायुरोग विशेषज्ञको सल्लाह अनुसार हुनुपर्छ। हजुर, अनि अन्य जाँचहरू केही गर्नु पर्दैन त डाक्टर? अब यसमा अन्य जाँच, मैले मेजर जाँचको कुरा गरेँ, तर अन्य सामान्य जाँचहरू जस्तै सुगरको, कोलेस्ट्रोलको, सिम्पल ब्लड काउन्ट्सहरू र बिरामीलाई अरू पनि केही समस्याहरू छन् भने एक्सरे, इसिजी, अन्य जाँचहरू त गर्नै पर्छ। तर प्रमुख जाँच भनेको सिटी स्क्यान हो। र यसमा हामीले अरू कहिलेकाहीँ अब अरू कारणहरू सस्पेक्ट गऱ्यौँ भने, यो स्ट्रोकको कारण के हुन सक्छ भने हामी शङ्का गऱ्यौँ भने यहाँ घाँटीको रक्तनली क्यारोटिड आर्टरीको जाँच पनि गर्नुपर्ने हुन्छ र रगतमा यो क्लटिङ फ्याक्टर्सहरूको पनि जाँच गर्नुपर्ने हुनसक्छ। तर उपचारमा संलग्न डाक्टरले बिरामीको अवस्था हेरेर योजना बनाउनुहुन्छ। भनेपछि यो जाँच चाहिँ नि महँगो जाँच हो? सिटी स्क्यान भन्दा एमआरआई महँगो जाँच हो। सिटी स्क्यानको अहिले हामी काठमाडौँमा हेर्दाखेरि 2,000 देखि 4,000 जति खर्च पर्छ जस्तो लाग्छ र क्यारोटिड डप्लर पनि 1,000 देखि 2,000 गर्ने गरिन्छ। त्यसले यी जाँचहरू महँगा होइनन्। हृदयघात जस्तो मस्तिष्कघातको उपचार त्यति महँगो छैन।